र अब चाहिँ हामीहरू जस्तो सुरुमा ज्याम्पो खोल्नु पर्थ्यो तिमीहरूलाई थाहा छँदैछ है यो यहाँ चाहिँ स्टार्ट भइसकेको छ र त्यसपछि हामीहरूले अगाडि क्रिएट गरेको प्रोजेक्ट जुन छ त्यसैले हामीहरू कन्टिन्यू गर्छौँ है र सबलाइनमा जाउँ यो चाहिँ अर्को प्रोजेक्ट हो हामीहरूको र यसमा गएर ओपन फोल्डर र हामीहरूले अगाडि क्रिएट गरेको प्रोजेक्ट सी ड्राइभको ज्याम्पमा गएर एसटीडक्समा गएर माई प्रोजेक्ट भन्ने हो हैन त्यसले चाहिँ सिलेक्ट फोल्डर गरेर हामीहरूको त्यहाँ खोल्यो र यसलाई क्लोज गरिदियौँ र त्यसपछि अब हामीहरूको अगाडि खै कतिसम्म डिजाइन भएको छ हामीहरू ब्राउजरमा गएर हेरौँ है localhost slash my project यहाँ आइरहेछ है के को ब्याकअप ब्याकअप छ पछि हालौँ है यो चाहिँ अब अलि ह्याङ चलिरहेको हुनाले लोकल होस्ट स्ल्याश नमस्कार नमस्कार ल यो चाहिँ हामीहरूको अगाडिको दिन क्रिएट गरेको छ हो न यहाँसम्म वेलकम छ यहाँ चाहिँ लगइन फर्म छ हामीहरूको अरू सर्च गर्ने फर्म चाहिँ यहाँ चाहिँ लगइन छ है लगइन छ र यसमा क्लिक गरेपछि हामीहरूको लगइनमा जान्छ हैन र यसलाई पनि हामीहरू सेन्टरमा राखौँ यहाँबाट जस्तो हामीहरूको इन्डेक्स पेजको चाहिँ सीएसएस style.css छ हैन हामीहरूको र s2 को फ्लोरलाई हटाइदिन्छौँ है त्यसपछि हामीहरूको सेन्टरमा आउँछ होला सायद कन्ट्रोल एस लग आउट नमस्ते ल यसलाई चाहिँ सेन्टरमा ल्याउने ट्राई गरिरहेको छ है हामीहरू फाइल सेभ अल गरौँ रिलोडिङ टेबलको सेन्टर हामीलाई कति आउनु लाग्छ त्यही त सेन्टरमा अहिले राखिरहेको छु म सेन्टरमा त्यो सबै कुराहरू त्यस्तै गरेको छु मैले त्यही भएर कम्प्युटर ह्याङ हुन्छ स्क्रिन रिकर्डर चलाएर नेटको केबल निकालिदियो नेट त डिस्कनेक्टेड छ यहाँबाट सेभ अल
फ्लोट गर्ने होइन, फ्लोटलाई हटायो त्यसपछि अब आउँछ अब आएन हो न हामीहरूको टेक्सटाइल एन्ड सेन्टर ट्रेडिङ यसमा कामै गरिरहेको छ प्रब्लम छ गर्दैन यहाँ रेकर्डिङ भइरहेको छ युट्युबमा अपलोड हुन्छ पछि बन्द भएको छैन 6 मिनट भइसक्यो ए अघिबाटै सुट रहेछ है ए बिक्कीले मलाई कट गरिदिन्छ लोकल होस्ट धेरै ह्याङ चल्छ लोकल होस्ट स्ल्यास माई प्रोजेक्ट ल सेन्टरमा आयो भने हामीहरूको अब यो लगइनलाई चाहिँ साइडमा ल्याऊ है हामीहरू त्यो सेन्टरले कसरी ल्यायो भनेर हामीहरूको भिडियोमा रेकर्डिङ भइरहेको छ त्यही पनि यहाँबाट हामीहरूले फ्लोट र त्यसको मार्जिन हटाइदिएको है र अब मार्जिन लेफ्ट गरौँ हामीहरू मार्जिन लेफ्ट र 900 पिक्सल गरिरहेको छु है म कन्ट्रोल यस त्यो हेर्ने चेक गर्दै गर्ने कति हुन्छ लगभग हुन्छ तिम्रो 12-13 जति हुन्छ यो चाहिँ अब यतातिर आइरहेको छ होइन यसलाई फेरि साइडमा ल्याउनको लागि चाहिँ हामी मार्जिनको भ्यालु अझ बढाउँ होइन 1200 गरौँ है टेबलले सेन्टरमा ल्याउनको लागि फ्लोटको भ्यालु हटाएको है हामीहरूले फ्लोट ल अहिले भयो होइन हामीहरूको लगइन पनि साइडमा छ र टेबल पनि सेन्टरमा छ है हामीहरूको र त्यसपछि लगइन गर्दाखेरि हामीहरूको यहाँ एउटा इरर पनि आइरहेको छ होइन लगइन गर्दाखेरि र त्यो इररलाई पनि हटाउँ हामीहरू लगइन लगआउट गर्यो भनेपछि अलि साइड भएको छ त्यहाँ साइड होइन ठुलै भएछ कि जुम मारे यहाँ इरर आइरहेको छ यो इररलाई पनि हटाउँ है हामीहरू र त्यो इररको लागि चाहिँ हामीहरू लगइनमा थियो होइन हामीहरूको र यहाँ चाहिँ हामीहरूले सेट भन्ने फङ्सन युज गर्नुपर्छ है यसलाई कन्ट्रोल एक्स गरौँ र त्यसपछि इफ इज सेट र यसमा चाहिँ कन्ट्रोल भी गरौँ हामीहरू है र कति ब्रेकेट एउटा दुईटा तीनटा ब्रेकेट छन् होइन यहाँ हामीहरूको र एउटा यहाँ पनि हटाइदियो हामीहरू ल एउटा दुईटा ब्रेकेटहरू क्लोज भयो है र यसलाई चाहिँ फाइल सेबल गरौँ र त्यसपछि अब ब्राउजरमा रिलोड गरेर हेर्दाखेरि ल्यापटपमा दायाँ बायाँ हुनु पर्यो अगाडि बुझ यो युट्युबमा आउँछ भिडियोमा चाहिँ त्यो काटिएको आउँदैन है मेरो ल्यापटपमा जुन रेकर्डिङ भइरहेको छ त्यही आउने हो र अहिले हामीहरूको इरर पनि हट्यो है इरर पनि हट्यो र जस्तो लगइन गरौँ हामीहरू एडमिन लगइन लगइनमा एडमिन डेस्क पेजमा हामीहरूको यहाँबाट अब हामीहरू लगआउट गरौँ
र यहाँ लगआउट गर्दाखेरि अहिले हामीहरूको इरर आएन है अब। र अब त्यसपछि हामीहरू अब एडमिन पेज जुन चाहिँ हामीहरूको एडमिन पेजमा चाहिँ हामीहरू डिजाइन गर्छौँ है, एडमिन ड्यास हामीहरूको यसमा गइरहेको थियो होइन। अब यसमा चाहिँ हामीहरू लेआउटहरू गर्छौँ है। र यसलाई अहिले म हटाइदिन्छु हाइपर लिङ्कको लागि। र यसमा चाहिँ हामीहरू सुरुमा चाहिँ एउटा अर्को स्टाइल सिट पनि क्रिएट गरौँ है हामीहरू एडमिनको लागि। यसमा न्यू फाइल क्रिएट गरौँ कन्ट्रोल एस र यसले नाम दियो हामीहरू एडमिन स्टाइल डट सीएसएस भनेर। र यो फाइल सेभ भयो हामीहरूको। र त्यसपछि एडमिन ड्यास पेज यसलाई डिजाइनिङ गरेर आएको है। र यसमा चाहिँ सीएसएसलाई लिङ्क पनि गरौँ हामीहरू। लिङ्क हाइपर लिङ्क चाहिँ केमा चाहिँ हामीहरूको अब चाहिँ दुईटा फोल्डर ब्याक जानु पर्यो हामीहरूले। र त्यसपछि सीएसएस को चाहिँ हामीहरूको केमा छ एडमिन स्टाइल डट सीएसएस मा छ है। ल हामीहरूको सीएसएस पनि लिङ्केज भयो है। र अब बडी भित्र चाहिँ हामीहरूले लेआउट गर्नको लागि एउटा चाहिँ हामीहरूले हेडर क्रिएट गर्नु पर्यो है। त्यसले हामीहरू डिभिजन ट्याग भित्र राखिरहेका छौँ। र डिभिजन आइडी हेडर भनेर दियो है एउटा। र त्यसपछि अर्को दिन्छौँ हामीहरू र डिभिजन आइडी त्यसपछि नेभिगेसन पनि चाहियो है हामीहरूलाई। नेभिगेसन भनेको चाहिँ मेनु आइटमहरू, त्यसको लागि म न्याप भनेर दिइरहेको छु। र त्यसपछि अर्को चाहियो हामीहरूलाई डिभ आइडी साइड बार पनि चाहियो है। साइड बार भनेको थाहा होला होइन, साइडतिर जुन देखिन्छ त्यो चाहिँ हामीहरूलाई साइड बार भन्ने पनि चाहियो। र त्यसपछि अर्को चाहियो हामीहरूलाई डिभ आइडी कन्टेन्ट है, कन्टेन्ट अथवा चाहिँ बडी दिँदा पनि हुन्छ। र त्यसपछि अर्को लास्टमा चाहियो हामीहरूलाई डिभ आइडी फुटर भन्ने है। फुटर भन्ने यति कुराहरू चाहियो है हामीहरूलाई वेब पेजमा। एउटा चाहिँ हेडर हुने भयो, एउटा चाहिँ नेभिगेसन हुने भयो, एउटा साइड बार कन्टेन्ट र त्यस्तै गरेर फुटर। र त्यसपछि अब हामीहरू यसको लागि चाहिँ स्टाइलहरू दिन्छौँ। त्यसपछि एडमिन स्टाइल डट सीएसएस मा जाउँ हामीहरू। सुरुमा हामीहरूको बडी हुने भयो है, बडी। र बडीलाई अहिले मैले केही स्टाइल दिएको छैन, छोडिदिएको छु। र त्यसपछि हामीहरूको फर्स्टमा छ हेडर। र हेडरमा हामीहरू विड्थ राखौँ। विड्थ चाहिँ अटो राखिदिइरहेको छु है म। अटो भन्नाले चाहिँ जति हामीहरूको स्क्रिनको विड्थ हुन्छ त्यति विड्थ आउने भयो। र त्यसपछि हाइट त राखिरहेको छु म। हाइट त 200 पिक्सल राख्छु है। तिमीहरूलाई बढाउन मन लाग्छ भने चाहिँ बढाउन पनि सक्छौ। र त्यसपछि ब्याकग्राउन्ड कलर राखिरहेको छु म ग्रीन भनेर राखेँ है। र त्यसपछि हेडर पछि आउँछ हामीहरूको न्याप भनेर, न्याप। र नेभिगेसनको म राख्छु विड्थ चाहिँ यसमा पनि अटो है, अटो। र त्यस्तै गरेर हाइट त राखिरहेको छु म 100 पिक्सल है। 100 पिक्सल बढी भइहाल्छ सायद, 50 पिक्सल राख्छु है म, 50 पिक्सल। र त्यसपछि ब्याकग्राउन्ड कलर राख्छु म रेड भयो है। र त्यसपछि न्याप पछि हामीहरूको अर्को छ साइड बार भनेर। र साइड बार को विड्थ राखिरहेको छु म 30%। यसको चाहिँ पर्सेन्टेजमा दिइरहेको छु है म। र यो चाहिँ अगाडि पढिसकेको तिमीहरूले पर्सेन्टेजमा दिन सकिन्छ, त्यस्तै गरेर पिक्सलमा दिन सकिन्छ, उस्तै नम्बरमा पनि दिन सकिन्छ है। र हाइट त दिइरहेको छु म 600 पिक्सल। र यसको ब्याकग्राउन्ड कलर दिइरहेको छु म येल्लो भनेर, येल्लो दिदी है। र यो चाहिँ हामीहरूको साइड बार भयो। त्यसपछि अर्को थियो हामीहरूको कन्टेन्ट। र कन्टेन्टको विड्थ त दिइरहेको छु म, विड्थ 30 भयो भने 60% बच्ला होइन हामीहरू, 70% बच्ला, 70 दिदिएँ मैले। र त्यस्तै गरेर हाइट त
हाइट त चाहिँ यसको अटो दिइदिन्छु है म अटो नत्र चाहिँ बढी दिँदा पनि हुन्छ 600 भन्दा ल 1000 पिक्सल दिइदिए है मैले 1000 पिक्सल र त्यस्तै गरेर ब्याकग्राउन्ड कलर दिइराछु म ओरेन्ज ओरेन्ज र यसलाई चाहिँ फ्लोट गरौँ हामीहरु राइटतिर र माथिकोलाई पनि हामीले लेफ्टतिर फ्लोट गर्नुपर्छ है साइड बारलाई पनि हामीहरु फ्लोट गरौँ लेफ्ट भयो है र त्यसपछि अब लास्टमा बस्यो हामीहरुको फुटर भनेर फुटर र यसको लागि म विड्थ चाहिँ अटो दिइराछु र त्यस्तै गरेर हाइट त चाहिँ 100 पिक्सल है र त्यस्तै गरेर ब्याकग्राउन्ड कलर दिइराछु म रेड भनेर ल रेड अर्को कुन दिने त फेरि ल ग्रे कलर दिदिए है र त्यसपछि यसमा लास्टमा गएर हामीले क्लियर बोथ पनि गर्नुपर्छ है लास्टमा क्लियर बोथ भन्नाले चाहिँ माथिको फ्लोटहरुलाई क्लियर गर्छ यसले है अब यसलाई सेभ गरेर हेरौँ हामीहरुको लेआउट कस्तो भयो सेभ अल र ब्राउजरमा गएर भ्यू गरौँ हामीहरुको यही हो हैन लगइन गरौँ लगइन र यस्तो लेआउट आयो है हामीहरुको यस्तो लेआउट आयो है यसमा चाहिँ हामीहरु हेडर इमेज राख्छौं हेडर इमेज चाहिँ भोलि म फोटोशपबाट चाहिँ कस्तो हेडर इमेजहरु लोगोहरु क्रिएट गर्ने भनेर सिकाउँछु र यसमा चाहिँ नेभिगेसनहरु राख्छौं हामीहरु है र यसमा चाहिँ साइडको राख्छौं र यसमा चाहिँ कन्टेन्ट हुने भयो हामीहरुको र लास्टमा चाहिँ फुटर इन्फर्मेसनहरु हुने भयो है फुटरको र अब यसमा चाहिँ हामीहरु मेनु कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्छौं है यो बुझ्यो हैन सबैले र त्यसपछि अब हामीहरुको चाहिँ एडमिन ड्याश र यसमा चाहिँ हेडरमा भएको कुराहरु हेडर भित्र लेख्छ हामीहरु नेभिगेसनमा भएको नेभ साइडबारमा भएको साइडबार भित्र कन्टेन्टमा कन्टेन्ट फुटर भित्रको फुटर है र हेडिङमा जस्तो हामीहरु अहिले एउटा सिम्पल हेडर क्रिएट गरौँ हामीहरु h1 र यसलाई चाहिँ सेन्टरमा पनि राखिराछु म वेलकम टु के भनेर हामीहरु स्कुल म्यानेजमेन्ट सिस्टम हो स्कुल म्यानेजमेन्ट सिस्टम र S1 को चाहिँ स्टाइल पनि दिन्छु म स्टाइल ब्याकग्राउन्ड कलर चाहिँ ग्रीन थियो हैन हामीहरुको र ब्याकग्राउन्ड कलर ल छोड्दिए हामीहरु अहिले नदी ब्याकग्राउन्ड कलर र यसको सट्टा चाहिँ म प्याडिङ दिइराछु म 100 भन्दा पनि 50 पिक्सल दिए है 50 पिक्सल कन्ट्रोल S कन्ट्रोल R यहाँ आयो हैन हामीहरुको 50 पिक्सल दिएको थियो अलिकति तल आयो बढी दिएको भए अझै सेन्टरमा आउँथ्यो है हामीहरुको प्याडिङको भ्यालु जति दियो र त्यस्तै गरी यसको ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्ने भयो है र त्यसपछि अब हामीहरु नेभिगेसन तिर जाऊ है इम्पोर्टेन्ट नेभिगेसन कसरी क्रिएट गर्ने भनेर नेभिगेसनको लागि हामीहरु लिस्टको युज गर्छौं अनअर्डर्ड लिस्ट UL हो र यो भित्र चाहिँ लिस्ट आइटम हुने भयो हैन हामीहरुको लिस्ट आइटम र यसमा चाहिँ हाइपरलिंक क्रिएट गर्नु पर्यो हामीहरुले हाइपरलिंक यसले S नै दिदियो है S भनेको चाहिँ हामीहरुको त्यही पेजमा लोड हुन्छ है र सुरुमा होम र त्यसपछि यसैले म कपी पेस्ट गर्छु कन्ट्रोल C इन्टर कन्ट्रोल V यो भयो है कन्ट्रोल S अहिले चाहिँ हामीहरुको यस्तै आइरहेछ अब यसमा चाहिँ नेभिगेसन बारमा हामीहरुले ल्याउने हो मिलाएर र त्यसको लागि अब हामीहरु CSS क्रिएट गर्छौं एडमिन CSS भन्नेमा एडमिन style.css यसैमा हो है र सुरुमा चाहिँ नेभिगेसनको तलतिर क्रिएट गरौँ जहाँ क्रिएट गर्दा नि हुन्छ सुरुमा चाहिँ हामीले न्याप भित्र क्रिएट गरेका छौं हैन न्याप त्यसपछि सुरुमा हामीहरुले UL लाई पनि केही स्टाइलहरु दिनुपर्छ है UL लाई दिनु पर्यो एउटा र त्यस्तै गरेर अर्को चाहिँ
न्याप भित्र रहेको चाहिँ यालाई छ हैन लिस्टलाई पनि केही स्टाइल दिनु पर्यो र त्यसपछि अर्को चाहिँ ह्याश न्याप भित्र रहेको यालाई भित्र रहेको एलाई पनि केही स्टाइलहरु दिनु पर्यो है र सुरुमा चाहिँ लिस्टलाई स्टाइल दियो हामीहरु लिस्ट स्टाइल नोन चेक गरौँ हामीहरुको के आउँछ त्यसले यहाँ हामीहरुको अगाडिबाट डट हट्यो हैन हामीहरुको र त्यस्तै गरेर डिस्प्ले इनलाइन ब्लक गरौँ यसले के चेन्ज गर्छ हामीहरुको कन्ट्रोल आर यहाँ आयो हैन हामीहरुको इनलाइनमा लाइनमा आयो हैन अहिले हामीहरुको र त्यसपछि अब ए मा गएर चेन्ज गरौँ हामीहरु ए मा गएर गरौँ हामीहरु भन्नाले फन्ट साइज पनि बढाइन्छ अहिले टेक्स्ट TEXT टेक्स्ट डेकोरेसन नै हो है टेक्स्ट डेकोरेसन नन यसले चाहिँ हामीहरुको अन्डरलाइनहरुलाई हटाउँछ है अन्डरलाइन चाहिँ हामीहरुको लिंकको पछाडी त्यो अन्डरलाइन हट्ने भयो है अब गयो हैन अन्डरलाइन र त्यसपछि अब यसमा दिए हामीहरु प्याडिङ र प्याडिङ दिए हामीहरु 20 पिक्सल र त्यस्तै गरेर 20 पिक्सलले हेरौँ है हामीहरुको कस्तो डिस्प्ले गराउँछ आज हामीहरुको यतातिर आयो भने प्याडिङ फर्स्टमा आयो हैन अहिले यहाँ आइराछ हैन ल त्यस्तै गरे यसको फन्ट साइज पनि हामीहरु अलिकति ठुलो फन्टमा ल्यायौं फन्ट साइज ल 22 पिक्सल भनेर दिए है र त्यस्तै गरेर कलर रेड भनेर दिइराछौं र त्यस्तै गरे प्याडिङ को अर्को भ्यालु पनि दिए हामीहरु 20 पछाडी 10 पिक्सल भनेर है नेभिगेसनमा छ रे ल अर्को कुन दिने त फेरि भ्यालु व्हाइट ल व्हाइट भनेर दिए है प्याडिङ गर्न दिए त भ्यालु आएन न प्याडिङ सर फर्स्ट लेफ्ट लाइन हामीहरुको व्हाइट मा आयो फन्ट साइज पनि बढ्यो हैन हुन त हामीहरुले चेन्ज गरेको छैन त्यो पछि हामीहरुले चेन्ज गर्न मिल्यो क्यान्सल र यसको ब्याकग्राउन्ड कलर पनि राखिदिन्छु म ब्याकग्राउन्ड कलर ग्रीन नै राख्यो है अब हेरौँ है म त्यस्तै गरेर प्याडिङ को अर्को भ्यालु पनि दिन्छु म 10 पिक्सल भनेर ग्रीन अलि मिलेन हैन हामीहरुको सेम कलर को बोलाइ राख्नुस् के सर कालोमा सेतो ग्रीन को ठाउँमा हामीहरु राख्दियो पर्पल कालोमा स्पष्ट देखिन्छ पर्पल भनेर है बोलेर रेकर्डिङ ठिकै छ कालोको माथि ल यस्तै आइराछ नि यो सबैमा जुनमा लिंक लग्यो त्यसमा आइराछ नि हामीहरुको लिंकहरु अलिकति त्यसले अलि तल ल्याउन पाए राम्रो हुन्थ्यो हैन र यसको चाहिँ यहाँ भन्दा हैन हामीहरु प्याडिङ को भ्यालुहरुलाई यस्तो कन्फ्युज हुन्छ भनेर चाहिँ PADD प्याडिङ राइट तिर गरौँ हामीहरु 20 पिक्सल गरौँ त्यस्तै गरौँ प्याडिङ लेफ्ट तिर गरौँ 20 पिक्सल गरौँ र त्यस्तै गरे प्याडिङ टप तिर पनि 20 पिक्सल गरौँ है अहिले र अब हेर हामीहरुको कस्तो आउँछ कन्ट्रोल आर
माथि गयो होइन हामीहरूको र यसले मार्जिन पनि गरिदियो फेरि है मार्जिन टप 20 पिक्सल अलि सानो आयो मार्जिन 30 पिक्सल गयो है त्यस्तो भयो होइन हामीहरूको परिवर्तन भन्ने प्रोग्राम केही देखियो शेयर गरेँ अहिले आयो भने हामीहरूको तलतिर आयो होइन र त्यसपछि एउटा अर्को युज गर्नु हामी ह्यास म्याप एलआई HODER होइन यसमा ब्याकग्राउन्ड कलर कस्तो दिने हामी ब्लू दियो र कन्ट्रोल एस त्यो छेउमा पनि देखाएको थियो ब्लू आइरहेको छ होइन हामीहरूको होभर गर्दाखेरि कलर पनि चेन्ज भयो होइन जुन लिङ्कमा लगिरहेको छ हामीहरू लिङ्कको कलर पनि चेन्ज भइरहेछ है ब्लू यस्तो प्रकारले चाहिँ लिङ्कहरू क्रिएट गर्न सकियो है र तलतिर अलि अब CSS ले बनाउँदै गर्ने एडिट गर्दै गर्ने आफूलाई जस्तो सुटेबल लाग्छ हैन र त्यसपछि अब यो भयो हामीहरुको लगभग हैन र त्यसपछि हामीहरुले त्यसपछि अब हामीहरु एडमिन डेस्कमा गएर फुटरमा पनि केही लेखौं है H2 H3 है H3 सेन्टर र यसमा चाहिँ and COPY कपी के राख्दियो फिफ्थ सेमिस्टर राख्दियो फिफ्थ सेमिस्टर and team Control R र यहाँ हामीहरुको आयो हैन फिफ्थ सेमिस्टर एन्ड टर्म भनेर कपिराइट को सिम्बल यस्तो चाहिँ हामीहरु राख्छौं हैन कपिराइट फिफ्थ सेमिस्टर एन्ड टिम भनेर यसले अब टाइटिङ दिएर बीचमा पनि राख्न सकियो है र तलतिर अरु इन्फर्मेसनहरु पनि राख्न सकियो एन्ड COPY लेख्यो भने कपिराइट आउँछ है र त्यसपछि अब चाहिँ कन्टेन्टमा पनि के कुरा लेख्छु है म कन्टेन्टमा चाहिँ H2 वेलकम टु SMS सर्टकटमा लेख्दिए मैले र त्यस्तै गरेर यसको चाहिँ म के प्याडिङ पनि दिन्छु म STY ले स्टाइल ब्याकग्राउन्ड कलर ग्रीन भनेर दिइराख्छु म येल्लो चाहिँ येल्लोमा ग्रीन देखिहाल्छ है र त्यसपछि प्याडिङ र प्याडिङ दिइराख्छु म ल 60 पिक्सल H2 भयो हामीहरुको र H2 को तल चाहिँ एउटा HR पनि डिफाइन गरिदिन्छु म HR र त्यसपछि H4 गरिदिए र H4 मा चाहिँ about us भनेर लेख्यो है
अब कन्ट्रोल एस कन्ट्रोल आर ल यस्तो आयो हामीहरुको यो चाहिँ अलिकति ठुलो भएर चाहिँ 60 पिक्सल यसलाई चाहिँ घटाएर 60 को ठाउँमा चाहिँ 20 राखिदिन्छु है कन्ट्रोल एस कन्ट्रोल आर ल अब हामीहरुको यस्तो आयो हैन वेलकम टु एसएमएस अबाउट अस यसमा चाहिँ अब अन्य कुराहरु लेख्न सक्ने भयो तिमीहरु यहाँ चाहिँ एउटा पेज मात्रै चाहिँ यस्तो गरेर अरु पनि धेरै पेजहरु क्रिएट गर्न सक्छौ है यहाँ लग्दाखेरि हामीहरुको होभर पनि आइराछ र त्यसपछि अब साइड बारमा पनि हामीहरु यही लिंकहरु लेख्ने हो है साइड बारमा यो यूआरएल हरुलाई चाहिँ म कपी पेस्ट गर्दिन्छु कन्ट्रोल सी कन्ट्रोल भी र त्यसपछि फाइल सेभ अल सेभ अल गर्दै है स्टाइलहरु अहिले त्यसमा एप्लाई हुँदैन है स्टाइलहरु त्यसमा आउँदैन अहिले यसलाई रिलोड गर्दिए मैले अहिले यस्तो आइरहेको छ न र त्यसपछि यसलाई पनि स्टाइलहरु दिने है जसरी मैले यहाँ माथि दिए त्यस्तै गरी यिनीहरुलाई पनि स्टाइल दिन सकियो है र त्यसपछि अब के हुन्छ भनेको चाहिँ हामीहरुको यसमा के छ हेडर पनि छ त्यस्तै गरी न्याप पनि छ साइड बार पनि छ कन्टेन्ट पनि छ हेडर भनेको हामीहरुलाई सबै पेजमा चाहिने हो है त्यस्तै गरी साइड बार पनि सबैमा चाहिन्छ हैन र फुटर पनि सबैमा चाहिन्छ सबैमा डिफरेन्ट हुने भनेको चाहिँ कन्टेन्ट मात्रै हो है त्यही भएर हामीहरु हेडरलाई अलगै पेजमा राख्छौं हेडर र न्यापलाई एउटा पेजमा राखौं कन्टेन्ट त्यसपछि साइड बारलाई अर्कोमा र फुटरलाई चाहिँ अर्कोमा त्यसपछि तिनीहरुलाई कल मात्रै गर्ने र केही एडिट गर्नु छ भनेपछि एउटा पेजलाई एडिट गर्दाखेरि पनि पुगिहाल्ने भयो है र त्यसको लागि हामीहरु यहाँ एउटा नयाँ फोल्डर क्रिएट गरौँ इन्क्लुड्स भनेर माइ प्रोजेक्ट भित्र न्यू फोल्डर इन्क्लुड्स र यसमा अब हामीहरु फाइलहरु क्रिएट गरौँ न्यू फाइल कन्ट्रोल एस header.php भनेर header.php र त्यस्तै गरेर अर्को पनि क्रिएट गरौँ हामीहरु कन्ट्रोल एस हेडर न्यापलाई पनि साइड बारलाई पनि त्यसैमा राख्दै हुन्छ नत्र अर्को क्रिएट गर्दा पनि हुन्छ है sidebar.php र त्यस्तै गरेर अर्को क्रिएट गरौँ हामीहरु न्यू फाइल कन्ट्रोल एस र यसमा चाहिँ footer.php भनेर है र त्यसपछि हामीहरुको एडमिनबाट एडमिन डेस्कमा गएर हामीहरु हेडर भित्र चाहिँ यहाँसम्मको राखौं है कन्टेन्ट भन्दा माथिको हैन कि यहाँसम्म राखौं है साइड बार भन्दा माथिको शिफ्ट गरौँ कन्ट्रोल एक्स यो भयो हामीहरुको हेडर कन्ट्रोल भी र त्यस्तै गरी एडमिन डेस्कबाट यो भयो हामीहरुको साइड बार हैन कन्ट्रोल एक्स साइड बार.php कन्ट्रोल भी र त्यसपछि अर्को एडमिन डेस्कबाट फुटरको इन्फर्मेसनहरुले यहाँसम्मको कन्ट्रोल एक्स र त्यसपछि फुटरमा गएर कन्ट्रोल भी र त्यसपछि यिनीहरुलाई इन्क्लुड गर्नको लागि एकछिन अब फाइललाई सेभ अल गरौँ सेभ अल र त्यसपछि अब रिलोड गर्यो भनेपछि के देखिरहेको छैन हैन हामीहरुको एउटा मात्रै देखिरहेको छ अब तिनीहरुलाई लिंकेज गराउनु पर्यो हामीहरुको एडमिनमा गएर यहाँ इन्क्लुड गरौँ है यहाँ चाहिँ PHP स्टार्ट गर्ने र त्यसपछि PHP क्लोज भयो हैन र त्यसपछि यहाँ चाहिँ अब इन्क्लुड भन्ने INCLUDE इन्क्लुड र त्यसपछि हामीहरु कहाँ छ दुईटा फोल्डर ब्याक छ /INCLUDES इन्क्लुड्स को चाहिँ के हामीहरुको फाइलको नाम header.php है यहाँ चाहिँ हामीहरुको इन्भर्टेड कमा छुट्यो है अहिले इन्क्लुड्स को चाहिँ header.php लेखौं है र त्यस्तै गरेर अर्को पनि इन्क्लुड गर्नु पर्यो इन्क्लुड को चाहिँ दिने इन्क्लुड्स को चाहिँ साइड बार.php भयो है
र त्यस्तै गरेर फुटरलाई यहाँ लास्टमा हो है हामीहरूको त्यहाँ इन्क्लुड हुने भयो है INCLUDE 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 yes includes को चाहिँ footer.tsv ल अब सबैले सेभ गरेर हेरौँ फाइल सेभ अल रिलोड आयो हो न सबै कुराहरू सबै सेम आयो हो नि हामीहरूले अलग अलग राख्यो अब हेडर सबैमा चाहिने हो एकचोटि एडिट गर्नु पर्छ भने एउटा फाइलले मात्र एडिट गर्ने है नत्र भने सबै फाइलमा गएर अब अर्को पेजमा पनि उनीहरूले इन्क्लुड गरिदिने हो न लेखिराख्नु पर्दैन कपी पनि गर्नु पर्दैन इन्क्लुड मात्रै गरिदिने ल अब आज यति गर्ने कि यिनीहरूको नाम पनि चेन्ज गर्ने टाइम भइसक्यो भोलि गरौँला होइन यिनीहरूको नाम चेन्जिङ चाहिँ भोलि गरौँला हामीहरू ल रिकर्डिङ